रसियन आर्मीमा भर्ती भएका नेपाली नागरिक र तिनका सम्पूर्ण परिवारलाई रुसी नागरिकता र रुसी राहदानी तत्काल वितरण गर्न आफ्नो प्रशासनलाई पुटिनको कडा निर्देशन आखिर रसियन आर्मीमा भर्ती भएका विदेशी नागरिकहरूलाई किन नागरिकता वितरण गर्न पुटिनले हतार गरिरहेका छन् त यसबारेको सामग्री सोह्र हजार फिट माथिबाट उडिरहेको विमानको ढोका अकस्मात झरेपछि विमानमा भयो हलचल विमानमा सवार एक सय सतहत्तर जना यात्रुको अवस्था यस्तो युक्रेनमा आक्रमण गर्न रुसले उत्तर कोरियाली मिसाइल प्रयोग गरिरहेको युक्रेनी राष्ट्रपतिका प्रमुख सल्लाहकारको दावी उत्तर कोरियाली मिसाइल नै भएको देखाए प्रमाण बङ्गलादेशमा आज आम निर्वाचन हुँदै प्रमुख विपक्षी दलले गरियो चुनाव बहिष्कारको घोषणा प्रधानमन्त्री हसेनाको पार्टीको नै पल्ला भारी हुने देखियो सम्भावना इजरायल हमास युद्धमा मृत्यु हुनेको सङ्ख्या तेइस हजार नाघ्यो साठी हजार भन्दा बढी घाइते हमासका सबै आधार शिविरहरू ध्वस्त पारेको इजरायली सेनाको दाबी चीनका नेता सी युगाङ र उपराष्ट्रपति यादव बीच भयो भेटवार्ता नेपाल चीन सम्बन्धबारे भयो गम्भीर विषयमा छलफल चीनसँग सीमा जोडिएको म्यानमारको अर्को सहरमा पनि म्यानमारका विद्रोही समूहको कब्जा आर्मीको हतियार भण्डारण गरिएको गोदाम नै विद्रोहीले कब्जा गरेको त्यहाँको सैन्य सरकारले गर्यो स्वीकार नमस्कार ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालु ग्रेटर न्युजबाट बिग बस बुढाथोतीको यहाँलाई हार्दिक स्वागत छ तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउनु रुसी सेनामा भर्ती हुन गएका नेपालीहरूले रुसको नागरिकता र राहदानी पाउने भएका छन् राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन द्वन्द्वको समयमा देशको सैन्य बल वा अन्य सैन्य इकाइहरूमा सेवाको लागि भर्ती हुने विदेशीहरूलाई रुसी राहदानी प्राप्त गर्ने अधिकार प्रदान गर्ने आदेशमा हस्ताक्षर गरेका छन् रसियन आर्मीमा कति नेपाली छन् भन्ने यकिन तथ्याङ्क छैन तर अपुष्ट तथ्याङ्क अनुसार रुसको तर्फबाट लडिरहेका नेपालीको सङ्ख्या हजारभन्दा बढिरहेको छ युद्धका क्रममा आधा दर्जनभन्दा बढी नेपाली मारिएको पुष्टि भएको छ तर मारिएको पनि आधिकारिक तथ्याङ्क छैन रुसी सरकार नियन्त्रित टेलिभिजन नेटवर्क आरटीका अनुसार क्यारमेलिनले बिहिबार आफ्नो वेबसाइटमा यो आदेशमा हस्ताक्षर गरिएको बारे रिपोर्ट गरेको छ आदेशअनुसार त्यस्ता विदेशीहरूको परिवारका सदस्यहरूलाई पनि रुसी नागरिकता प्राप्त गर्ने अधिकार हुनेछ विदेशी नागरिकहरूको लागि रुसी आइडी सुरक्षित गर्न आवेदन र सम्बन्धित कागजातहरू आन्तरिक मन्त्रालयमा पेस गरेपछि एक महिनाभित्र यो विषयमा विचार गरिनेछ केही डाटालाई थप प्रमाणीकरणको आवश्यकता परेको अवस्थामा म्याद तिन महिनासम्म बढाउन सकिन्छ सूचना नीतिमा राज्य ड्युमा समितिका प्रमुख अलेक्जेन्डर खिनिस्टाइनका अनुसार यस कदमले रुसको लागि लडाइँमा भाग लिएका नेपाली लगायत अन्य विदेशीहरूलाई अन्य देशहरूमा सुपुरदर्गी गर्नुपर्ने समस्या समाधान गर्न मद्दत गर्न सक्छ अब सैनिक अपरेसनका दिग्गजहरूलाई अन्य देशमा सुपुरदर्गी गर्नुपर्ने र त्यहाँ उनीहरूलाई सजाय सजायदिहिने समस्या समाधान हुनेछ रुसले आफ्ना नागरिक सुप्रदर्गी गर्दैन उनले टेलिग्राममा लेखे नोभेम्बर दुई हजार बाइसदेखि विदेशीहरूलाई रुसी सेनासँग सम्झौतामा हस्ताक्षर गर्न अनुमति दिएको छ गत महिना रुसी रक्षा मन्त्री स्वर्गै सोइगुली देशको सैन्य एकाइमा सामेल हुने विदेशी स्वयंसेवकहरूको सङ्ख्या गत वर्षको तुलनामा सात गुणा बढेको बताए उनले एकिन सङ्ख्या भने खुलाएनन् बिहिबार पनि रुसी रक्षा मन्त्रालयले युक्रेनमा लडिरहेका विदेशी भाडाका सेनाको तथ्याङ्क प्रकाशित गर्यो उसको अनुमानअनुसार दुई हजार बाइसको फेब्रुअरीमा मस्कु र किबिचको द्वन्द्व सुरु भएदेखि तेह्र हजार पाँच सयभन्दा बढी सैनिकहरू रुसमा आइपुगेका छन् कुल पाँच हजार नौ सय भाडाका सैनिक मारिएका छन् भने छप्पन्न सयभन्दा बढी युद्ध क्षेत्रबाट भागेका छन् अमेरिकाको ओरेगन राज्यमा उडिरहेको एक विमानको झ्याल खसेपछि आकस्मिक अवतरण गरिएको छ पोर्टल्यान्डबाट ओरेगन हुँदै ओन्टारियोको लागि उडेको आलास्का एयरलाइन्सको बोइङ सात सय सैँतिस म्याक्स नौ विमानको उड्दा उड्दै झ्याल खसेको हो उडेको पैँतिस मिनटमै विमानलाई पोर्टल्यान्डमा आकस्मिक अवतरण गरिएको र यात्रु तथा चालक दलका एक सय सतहत्तरजना सकुशल रहेको बेबिसीले जनाएको छ झ्याल नै खसेपछि विमानभित्र खैला बैला मचिएको थियो भने हावाको चापका का कारण विमानलाई नियन्त्रणमा राख्न चालक दलका सदस्यलाई हम्मे हम्मे परेको थियो यो घटनापछि आलासका एयरलाइन्सले बोइङ सात सय सैँतिस म्याक्स नौ सिरिजका सबै पैँसठीवटा विमानलाई निरीक्षण गर्न र अस्थायी रूपमा ग्राउन्डेड गरिएको जनाएको छ सबै जहाजको परीक्षणपछि मात्रै उडान हुनेछ विमान निर्माता कम्पनी बोइङले घटनाको बारेमा जानकारी भएको र थप जानकारी सङ्कलन गर्न काम गरिरहेको बताएको छ आलास्का एयरलाइन्सका सिओ बेन मेनिकुचीले सोह्र हजार फिट उचाइमा रहेको जहाजबाट झ्याल खसेपछि पनि सुरक्षित अवतरण गराएको भन्दै चालक दलका छजना सदस्यको प्रशंसा गरेका छन् युक्रेनी राष्ट्रपति भ्लोडिमिर जोलन्सकीका एक वरिष्ठ सल्लाहकारले यो हप्ता युद्धको बिचमा रुसले उत्तर कोरियाबाट खरिद गरिएको मिसाइल पहिलोपटक प्रयोग गरेको दावी गरेका छन् यति मात्र होइन युक्रेनले यसको प्रमाण पनि दिएको छ खार्किब अभियोजक कार्यालयका प्रवक्ता दिमिट्रो चुबेनकोले जनवरी दुईमा मिसाइल खार्किब सहरमा खसेको बताएका छन् उनले भने रुसले आक्रमण गरेको मिसाइल रुसी मोडेलभन्दा हेर्दा मात्र होइन प्राविधिक रूपमा पनि फरक थियो मिसाइलका अवशेष देखाउँदै उनले भने तिनीहरूलाई बनाउने तरिका धेरै आधुनिक छैन यो मिसाइल उत्तर कोरियाको मिसाइलसँग मिल्दोजुल्दो छ यो धेरै आधुनिक छैन सुबेनकोले यो मिसाइलको ब्यास रुसी स्कन्डर मिसाइलभन्दा अलि ठुलो रहेको बताएका छन् यसको नोजल आन्तरिक विद्युतीय घुमाउरो र पछाडिका भागहरू पनि फरक थिए मिसाइलको सही मोडेलको नाम नलिई उनले भने हामी विश्वास गर्छौँ कि यो त्यही मिसाइल हुन सक्दछ जुन उत्तर कोरियाले रुसलाई आपूर्ति गरेको थियो यो हप्ता रुसले खार्किबमा मिसाइल आक्रमण गरेको थियो यो सहरमा रुसको सबैभन्दा ठुलो मिसाइल र ड्रोन हमलाहरूमध्ये एक थियो यस हमलामा दुईजनाको मृत्यु भएको छ भने साठीभन्दा बढी घाइते भएका छन् उत्तर कोरियालाई संयुक्त राष्ट्रसङ्घको हतियार प्रतिबन्धको देशमा समावेश गरिएको छ यस विरुद्ध सुरत यस विरुद्ध सुरक्षा परिषदको प्रस्ताव अनुसार हतियार वा अन्य सैन्य उपकरणको व्यापारमा प्रतिबन्ध लगाइएको छ यसअघि अमेरिकाले उत्तर कोरियाले रुसलाई ब्यालेस्टिक मिसाइल उपलब्ध गराएको आरोप लगाएको थियो ताकि रुसले युक्रेनको विरुद्धमा प्रयोग गर्न सकोस् अमेरिकाले रुसले पनि यी मिसाइलहरू प्रयोग गर्न थालेको दावी गरेको थियो बङ्गलादेशमा आज आम निर्वाचन हुने भएको छ स्थानीय समयअनुसार अहिले बिहान आठ बजेबाट सुरु हुने मतदान दिउँसो चार बजे सकिने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन् वर्तमान प्रधानमन्त्री शेख हसिनाको राजीनामा माग गर्दै प्रतिपक्षी दल एवं पूर्व प्रधानमन्त्री खालिदा जियाको बङ्गलादेश नेसनलिस्ट पार्टी बिएनपीले निर्वाचन बहिष्कार गरेको छ बिएनपीले निर्वाचन गराउन काम चलाउ सरकार हुनुपर्ने माग गरेपछि कार्यान्वयनमा आउन सकेन बिएनपीले चुनावलाई विश्वसनीय बनाउन आगामी लिगले डमी उम्मेद्वारलाई खडा गरेको दावी गरेको छ आम निर्वाचनमा तिन सय सिटका लागि करिब दुई हजार उम्मेद्वार चुनावी मैदानमा छन् सत्र करोड नागरिक मतदानमा सहभागी हुनेछन् निर्वाचन सम्पन्न गराउन करिब आठ लाख प्रहरी अर्धसैनिक बल र प्रहरी सहायक खटाइएका छन् एक सय सत्ताइस विदेशी पर्यवेक्षकले निर्वाचन प्रक्रियामा निगरानी राख्नेछन् सन् दुई हजार नौदेखि सत्तामा रहेकी छत्तर वर्षीय शेख हसना बङ्गलादेशमा लगातार चौथो पटक प्रधानमन्त्री बन्ने दाउमा छिन् मतदान सकिए लगत्तै मतगणना सुरु हुने भएकाले भोलिसम्म प्रारम्भिक नतिजा आउने अपेक्षा गरिएको छ इजरायल हमासको युद्धमा परेर अहिलेसम्म करिब तेइस हजारको मृत्यु भएको छ युद्धमा दुवै पक्षका गरी करिब तेइस हजार मानिस मारिएका समाचार एजेन्सीहरूले जनाएका छन् गाजाको लडाकु सङ्गठन हमासले धेरै इजरायली नागरिकहरूलाई बन्धक बनाएको छ उनीहरूको रिहाइको लागि इजरायलमा मानिसले विरोध प्रदर्शन गरिरहेका छन् बन्धकका आफन्तले नेता न्याहु सरकारलाई हटाउन माग गरेका छन् योसँगै गाजामा जारी युद्ध अन्त्य गर्नुपर्ने उनीहरूको माग रहेको छ इजरायली बन्धकहरूको हजारौँ समर्थकले शनिबार इजरायलको मुख्य सहर तेल अबिबको होस्टेज स्क्वायरमा प्रदर्शन गरेका थिए सो क्रममा आन्दोलनकारीले सरकार विरुद्ध नाराबाजी गरेका थिए विदेशी सञ्चार माध्यमले यसलाई सरकार विरुद्ध जनाक्रोश भनेका छन् मानिसहरूले नेतान्याहँ र अन्य अधिकारीहरूलाई यस युद्धको लागि दोष दिएका छन् गाजाको स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो चौबिस घन्टामा इजरायली हमलामा बाइस प्यालेस्टाइनीको मृत्यु भएको छ सात अक्टोबरदेखि इजरायली हमलामा कम्तीमा बाइस हजार सात सय बाइस प्यालेस्टाइनी मारिएका छन् भने अन्ठाउन्न हजार एक सय छैसठीजना घाइते भएका छन् हमासको हमलामा हालसम्म एक हजार एक सय उनान्चालिस इजरायलीको मृत्यु भइसकेको छ उपराष्ट्रपति रामसाय प्रसाद यादवसँग चिनिया कम्युनिस्ट पार्टीको युनान प्रान्तको पार्टी स्थायी कमिटिका उपसचिव सी युगाङले भेटवार्ता गरेका छन् शनिबार हरित हरितगृह लयनचौरस्थित उपराष्ट्रपतिको कार्यालयमा उपसचिव युगाङसहित चिनियाँ प्रतिनिधिमण्डलले उपराष्ट्रपति यादवसँग भेटवार्ता गरेका हुन् भेटमा उपराष्ट्रपति यादव र उपसचिव बीच दुई मुलुक बीचको द्विपक्षीय सम्बन्ध भ्रमण सहयोग व्यापार तथा पर्यटन लगायतका विविध आयामका विषयमा छलफल भएको बताइएको छ उपराष्ट्रपति यादवले नेपाल र चिनबीच सदिउदेखि रहिआएको सौहार्दपूर्ण एवं अति घनिष्ठ सम्बन्ध हालैका वर्षहरूमा बहुआयामिक क्षेत्रमा अझ व्यापक थप घनिष्ठ र अरू उच्च बनेकोमा खुसी व्यक्त गरेका छन् हाम्रा दुई मुलुकहरूले हाम्रो लामो इतिहास बोकेको मित्रवत सम्बन्ध सहयोग र सहकार्यलाई ठुलो महत्त्व दिएका छन् उनको भनाइ थियो चिनसँग सीमा जोडिएको अर्को रणनीतिक रूपमा महत्त्वपूर्ण म्यानमारी सहर विद्रोहीले कब्जामा लिएको छ आदिवासी अल्पसंख्यक विद्रोही संगठन थ्री ब्रदर हुड एलायन्सले चिनसँगको सीमा नजिक रहेको मुख्य सहर आफ्नो नियन्त्रणमा लिएको म्यानमारको सेनाले स्वीकार गरेको छ विद्रोहीहरूले लुकाइएको स्थानीय सेनाको मुख्यालयमा रहेका सबै सैनिकहरूबाट हतियार बरामद गरेको बताएका छन् गत अक्टोबरमा उत्तरी सान प्रान्तमा विद्रोहीहरूले आक्रमण गरे यता यो म्यानमार सेनाको सबैभन्दा ठुलो हार हो यो द्वन्द्वले चिनसँग म्यानमारको सैनिक सम्बन्धमा तनाव सिर्जना गरेको छ पछिल्ला केही दिनमा दुई चिनिया मन्त्रीले म्यानमारका सैन्य शासकहरूसँग वार्ता गरेका छन् इजरायलले उत्तरी गाजा क्षेत्रमा हमासको सैन्य संरचना नष्ट गर्ने अभियान पुरा भएको जनाएको छ अब गाजा क्षेत्रको मध्य र दक्षिणी क्षेत्रमा हमासलाई समाप्त गर्ने अभियान सुरु गरेको इजरायलले जनाएको छ गत अक्टोबर सातमा प्यालेस्टानी लडाकु समूह हमासले इजरायलमा आक्रमण गरेपछि इजरायलले युद्ध घोषणा गर्दै हमासलाई समाप्त पार्ने अभियान सुरु गरेको थियो सोही क्रममा हवाई तथा स्थल आक्रमण गरेर इजरायलले उत्तरी गाजा क्षेत्र तहस नहस बनाएको छ इजरायली सेनाका प्रवक्ता ड्यानियल हगारीले शनिबार मिडियाहरूसँग भनेका छन् उत्तरी गाजा क्षेत्रमा हमासको सैन्य संरचना समाप्त पार्ने काम पुरा भएको छ प्यालेस्टाइनी समूहका सदस्यहरू अब कमान्डर बिना छिटफुट रूपमा मात्र केही क्षेत्रमा काम गरिरहेका छन् हमासले सात अक्टोबरमा इजरायलमाथि एक्कासी आक्रमण गर्दा दस नेपालीसहित एक हजार एक सय चालिसजनाको मृत्यु भएको थियो हमासले नेपालका विपिन जोशीसहित दुई सय जनालाई बन्धक बनाएको थियो केहीलाई हमासले मुक्त गरे पनि विपिन सहित एक सय बत्तीसजना अझै हमासको नियन्त्रणमा रहेको बताइएको छ यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ एथेन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धन्यवाद भन्दै म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस् नमस्कार